मेरो बच्चाको फ्युचर मेरो बच्चाको अधिकार यो समाजमा उले त्यही इज्जतको साथ बाँच्न पाओस् जसरी अरु बच्चा चाहिँ यो देशको नागरिक बाँचेको छ मेरो बच्चा बलात्कारबाट जन्मिएको यो बच्चालाई चाहिँ लज्जित भएर टाउको तल गरेर मैले आफ्नो टाउको तल गरेर उसलाई जन्म दिएको छैन त्यसरी उसले पनि टाउको ठाएर यो समाजमा बाँच्न पाओस् त्यो वातावरण बनाउने तपाईहरू हुनुपर्छ तपाईको आक्रोश ठीक छ जायज छ त्यो तपाईले पुग्नु स्वाभाविक पनि छ जसलाई पर्छ त्यसलाई मात्र थाहा हुन्छ तपाई एक जना बित्नु भने के हाम्रो छोरीहरु नै मर्ने के भोलि हाम्रो छोरीको पनि पालो आउँछ त्यो हाम्रो मात्र हैन यहाँ हुनु भएको सब सबै संसारको आउँछ हामी महिला छौ महिलाको वर्षमा सब कुरा थाहा पाइसक्नु भयो बाकी मिडियाबाट पनि थाहा पाइसक्नु भयो होला जहाँ चाहिँ यो कानुन बनेको छ नि जुन ठाउँमा यो कानुन बनेको छ जबसम्म एउटा बलात्कार भएर एउटा छोरी मर्दैन तबसम्म कोही बाटोमा आउँदैन बाटोमा नआइस्कन यो सरकारले सुनिदैन त्यो निकायमा जानु तपाईँहरू मलाई उसले दाइ नै माने हो मैले पनि उसलाई बहिनी नै मानेर सहयोग गरेर आऊ होइन अहिलेसम्म उसको आफ्नै फ्यामिली परिवार आफ्नै दाइको नभएको नाताले म चाहिँ दाइकै नाताले सहयोग गरेर आऊँ जोबाट उहाँ बलात्कृत हुनुभयो उहाँकै साथीको दाइ हो शिवराज श्रेष्ठ होइन उहाँको घर चाहिँ धनुषा जिल्लाको छिरेश्वर नगरपालिका वडा नम्बर 7 हो होइन उहाँ पनि पढ्दै गर्दाखेरि त्यो धनुषामा जनकपुर उहाँको नजिकको तपाईँको 72 सिरा 70 मान्छेहरू प्रायः त्यहीँ पढ्न आउँछन् उहाँ पनि त्यहीँ पढ्दै गर्दाखेरि यो घटना भयो उसको साथी पनि सँगै पढ्या हो उसको साथी भने उसको बलात्कारको चाहिँ बहिनी उसको साथी हो बहिनीले चाहिँ सँगै पढ्न बोलाएर बलात्कार गराइदियो अब पानीमा केही कुरा मिसाएर खुवाएर उहाँको बाबाको दुईवटा वाइफ हो त्यही भएर पनि अलिकति अब हाम्रो मधेसी समाज हो त्यसले गर्दा पनि होइन अर्को बुढीप्रति एट्र्याक्टेड भइसके पछाडि जेठीपट्टिको छोराछोरीलाई त्यति राम्रो केयर नगरेको ज्वलन्त उदाहरण छन् यो त एउटा मधेसी समाजमा नर्मल कुरा हो त्यसमाथि होइन तपाईँको यही तपाईँले देखिरहेको पछाडिको फ्लेक्स बनाएर लिएर आएको ऊ बहिनीलाई कसैले साथ नदिने भइसके पछाडि ऊ एक्लै फ्लेक्स बोकेर दाइ तपाईँले साथ दिने कि नदिने भन्दै गर्दाखेरि एक्लै फ्लेक्स बोकेर 17 जना पुलिसको अगाडिमा होइन
मैले उहाँलाई चिनेन धेरै ति धेरै भएन विगत 3-4 महिना देखि चिनेँ हो उहाँको बारेमा धेरै अगाडि देखि सुन्न पाइन्थ्यो धेरै अगाडि देखि पढ्न पाइन्थ्यो हैन उहाँ न्यायको लागि भनेर एकल महिला भनौं न उहाँको पेटबाट बच्चा जन्मिसके पछि उहाँले न्यायको लागि विभिन्न राज्यको विभिन्न निकायमा प्रहरी प्रशासनमा तपाईको अदालतमा राज्यले बनाएको महिला आयोग उहाँ आफै मधेसी समुदायको हुँदै गर्दाखेरि मधेसी आयोगहरु जुन छ राष्ट्रिय मानव अधिकार आयोग विभिन्न ठाउँमा भौतारिनु भयो विभिन्न ठाउँमा कुद्नु भयो काई बड़ा पनी कहीं पनी उपाय न लागे रहा वहाँ रोड में आऊँ ना बाध्य होनु बो है ना रोड में आऊँ देगा दाखिल भी ना मिले विभिन्न प्रोग्राम हरु गरीब वहाँ को पक्ष में सरकार ले दावा सिर्जना करना लाए तो भाई मीडिया आलेन धेरे तरफ बड़ा सहयोग कर दिन बो मीडिया आलेन ये मुद्दा ले उठाई दिन बो वहाँ लाई परिवार बड़े पनी तिरस्कृत हुनु बो वहाँ को परिवार ले नहीं वहाँ अपनाएन तिमीले बच्चा फाल्नु पर्छ अनि मात्रै तिमीलाई हामीले अपनाउँछौँ समाजले नि त्यही सल्लाह दियो विभिन्न अधिकार कर्मी महिला अधिकार कर्मी मानव अधिकार कर्मी पनि यो संसारसँग यो समाजसँग पुरुष डोमिनेन्ट समाजमा तिमी लड्न सक्दैनौ बच्चा फाल्देऊ भनेर भन्दै गर्दा पनि ऊ एक्लै लडिरही होइन एक्लै लडिरही तपाईँको प्रहरी प्रशासनमा 14 दिनमा ऊ बल्ल एउटा साहस जुटाएर एउटा आँट जुटाएर प्रहरी प्रशासनमा पुगे प्रहरी प्रशासनमा पनि दीपिका ओझा भने त्यहाँ जनकपुर उपमहानगरपालिकाको तत्कालीन त्यहाँको उहाँको नजिक पर्ने उहाँले जहाँ जान सक्नुहुन्छ त्यहाँको प्रहरी वृत्तमा दीपिका ओझा भन्ने असह्य हुन्थ्यो उहाँले कस्तो तरिकाले बाइस कुरा गर्नुभयो भने उहाँलाई जसले दुःख दिए हो पीडक भनौँ न अहिले नै बलात्कारी त नभनिहालौँ किनभने बलात्कार प्रमाणित भइसकेको छैन तर हाम्रो लागि चाहिँ उहाँ बलात्कारी नै हो किनभने मेरो बहिनीलाई एउटा पानीमा केही मिसाएर बेहोस बनाएर सम्बन्ध राख्नु भने त बलात्कारै हो नि त्यो पनि एउटा नाबालिग 17 वर्षको उमेरको बहिनीलाई त्यही भएर ऊ पीडकको पक्षमा त्यो असहले चाहिँ कुरा गरिदिनु भयो दीपिका ओझाले उहाँ त मेरो चिनेको साथीको छोरा हो उहाँले यस्तो गर्नै सक्नुहुन्न अरे क्या मान्छेले कतिखेर ह्युमन माइन्ड हो ह्युमन माइन्ड हेज नो लिमिटेसन्स कसले कतिखेर के गर्छ भन्ने कुरा कसरी थाहा हुन्छ र त्यसरी उहाँले त्यतिखेरैदेखि तपाईँको बलात्कारीको पक्षमा कुरा गर्न थाल्नुभयो पीडकको पक्षमा कुरा गर्न थाल्नुभयो त्यहीदेखि उहाँ 22 तरिकाले अनुसन्धान गर्न थाल्नुभयो तपाईँको मुद्दाको मिसिल तयार पर्दा पनि प्रहरी प्रशासनबाट एकदमै बलात्कृत बहिनीको पक्षमा एकदमै कमजोर पार्ने तरिकाले मुद्दालाई उठाइदिनु भयो मिसिल तयार गरिदिनु भयो मुचुल्का उठाउने बेला पनि घटना एक ठाउँमा भएको छ अर्को ठाउँको घटनाको तयारी गरेर मुचुल्का उठाइदिनु भयो होइन ऊ बहिनी त्यतिखेर 17 वर्षको उमेरमा समाजबाट तिरस्कृत परिवारबाट तिरस्कृत भएको नाताले उसलाई केही पनि थाहा थिएन ऊ कहाँ जाउँ कहाँ नजाउँ भइरहेको थियो सबै ठाउँबाट उसले तिरस्कृत भइरहेको थिए त्यसै सन्दर्भमा सरकारी वकिल रिङ्कु यादव भन्ने उहाँको तर्फबाट जो लडिरहनु भएको थियो उहाँ पनि अब पीडक एकदमै आर्थिक रूपले सम्पन्न पोलिटिकल्ली पावरमा भएको भएर उहाँबाट पनि उहाँले पैसा लिएर मुद्दा उहाँकै पक्षमा जित्नलाई सहज हुने तरिकाले लडिदिनु भयो होइन यसरी उहाँ त्यहाँबाट जिल्ला अदालतबाट लड्दै गर्दाखेरि जिल्ला अदालतले पनि एउटा पीडकलाई एउटा बलात्कारीलाई सफाइ दिएपछि उहाँ जिल्ला अदालत अगाडि पनि धर्ना बस्नुभयो जिल्ला अदालतले पनि रोइकराई गर्नुभयो न्यायको लागि भनेर तर पनि केही उपाय नलागिसके पछाडि त्यो लड्ने क्रममै उहाँले के थाहा पाउनु भयो भनेदेखि उहाँको पेटमा त्यही बलात्कारीको बच्चा छ होइन त्यो बच्चा एउटा प्रमाणको रूपमा भयो नि त प्रहरी प्रशासनले राज्यले जतिसुकै प्रमाण नष्ट गरे पनि उहाँको पेटमा बसिसकेको बच्चा त नष्ट गर्न सकेन नि त त्यो थाहा पाउँदै गर्दाखेरि एउटा यही प्रमाणको रूपमा पनि म लड्छु भनेर उहाँले त्यो बच्चालाई जन्म दिने कोसिस गर्दै गर्दाखेरि समाज उहाँको परिवारले एबोर्सन गर्नु पऱ्यो म इन्डिया पठाइदिन्छु पढ्नलाई तिमी राम्रो जिन्दगी त्यहाँ बाँच्नु भन्दै गर्दा पनि त्यहाँबाट पनि उसले खण्डर खण्डर खाएर हार मानेर ऊ काठमाडौँको खाल्डोमा आई काठमाडौँ खाल्डोमा आउँदै गर्दा पनि विभिन्न मान्छेहरूले सहयोग गर्छु साथ दिन्छु भनेर धेरै भए एक दिन दुई दिन साथ दिए सबैको आफ्नो परिवार हुन्छन् सबैको आफ्नो कार्यव्यस्तता हुन्छ उहाँहरूलाई पनि हामी नराम्रो संज्ञा नदिउँ होइन उहाँहरूले पनि सकेको सहयोग गर्नुभयो नसक्दा नसक्दै उहाँहरू टाढिनु पुग्नुभयो त्यही सिलसिलामा मसँग पनि भेटघाट भयो होइन
हामीले पनि सडक नाटक विभिन्न प्रोग्रामहरू माइती घरमा गर्यौं विभिन्न सहयोग गर्ने दाताहरू सहयोग गर्ने मान्छेहरू उनीहरू गयौं त्यहाँबाट पनि एउटा इन्टरटेनमेन्टको पात्र बनाइयो हामी हैन एउटा 2 घण्टा कुरा गर्ने 3 घण्टा कुरा गर्ने सहयोग गरे जस्तो गर्दिने त्यसपछि केही पनि सहयोग नगर्ने महिला आयोग त किन भएन हामी 30 चोटी गयौं हैन महिला आयोगमा जाँदै गर्दाखेरि सहयोग गर्छु भन्ने पुलिसबाट जाँदाखेरि पुलिसले तेरो बाउ खोज्दिने निकाय त हैन नि हामी भन्ने तरिकाले कुरा गर्नुभयो त्यहाँबाट कुरा भइसके पछि हामीले केही उपाय लागेन म उताबाट आएर सहयोग गर्छु भनेको एउटाबाट आएर मेरो इमर्जेन्सी काम परेर विराटनगर जानु पर्ने उ बहिनीले एकासी फोन गरी दादा म त मर्छु म अब बाँच्न सक्दिन यो संसारमा भन्दै गर्दाखेरि थापाथलीको राम भण्डारमा म एउटा मिटिङमा थिएँ हैन त्यो मिटिङ सकाएर विराटनगर जान्छु भनेको मान्छे उ बहिनीलाई मैले त्यहीँ बोलाएँ उसँग पठाउ चढ्ने पैसा पनि थिएन गाडी चढ्ने पैसा पनि थिएन तिमी आऊ म दिन्छु भनेर गरेर बोलाएको बोलाएर त्यस पछाडि हैन त्यहाँ हामीले सरसल्लाह गरेको 11 बजेदेखि सरसल्लाह गरेको 3-4 बजिसक्दा पनि हामीलाई सहयोग गर्ने त्यस्तो साह्रो कोही पनि मान्छे आएन